वेलकम ब्याक टु माई च्यानल सेकेन्ड। म चाहिँ सीता ओली श्रेष्ठ डेली भ्लग गर्ने गर्छु। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ नि म के गर्नु जाँदैछु हेर्नुहोस् है त साथीहरू। आज चाहिँ घाम पनि मस्त लागेको छ अनि बारीमा टमाटरहरू पनि पाकेर पहेँलै भएको छैन। त्यही भएर म चाहिँ अब आज टमाटरको सिकुटी कसरी बनाउँछन् भन्ने भिडियो बनाउन जाँदैछु साथीहरू हैन। हजुरहरूलाई थाहा छ भने हजुरहरू बनाउनु होला। अब चाहिँ टमाटरको सिकुटी कसरी बनाउँछन् भनेर म चाहिँ हजुरहरूलाई देखाउन चाहदैछु। हजुरहरू यदि त्यसरी नै बनाउनु मन पर्छ भने चाहिँ मेरो भिडियो मार्फत हजुरहरूलाई चाहिँ सन्देश दिनेछ। त्यही अब चाहिँ बारीतिर जाउँ है त साथीहरू। टमाटर चाहिँ कति पाकेको रहेछ कि रहेन रहेछ कि हैन। अस्ति अलिकति टिपेको छु, अब चाहिँ नि जाँदैछु। घाम लागेको छ, सुकाइदिनु पर्यो आज हैन। हजुरहरूले चाहिँ अब यदि आउँछ भने चाहिँ हजुरहरू त्यही तरिकाले बनाउनु होला। यदि आउँदैन टमाटर धेरै छ सिजनको बेला भने चाहिँ मेरो तरिकाले टमाटर सिकुटी पारेर राख्नु होला। पछि महँगो हुँदा चाहिँ खानु सजिलो हुन्छ है त साथीहरू। म चाहिँ जाँदैछु यो टोकरी बोकेर बारीतिर। देख्न सक्नुहुन्छ मजाले पाकेको छ टमाटर चाहिँ, मस्तसँगले पाकेको छ। अब चाहिँ हामी जाँदैछौँ टिप्नु। साथीहरू त्यही हो, म चाहिँ नि अब बारीमा टमाटर टिप्न जाँदैछु। यदि हजुरहरूलाई पनि यसरी नै सिम्टा बनाएर राख्न, सिम्टा भन्छन् के अरे, सेम्टो बनाएर राख्न मन छ भने चाहिँ मेरो भिडियो मार्फत हजुरहरूलाई सहयोग हुनेछ भन्ने आशाले चाहिँ भिडियो बनाएको। मैले चाहिँ पोहोर पनि राखेको थिएँ। मेरो चाहिँ पोहोर ठुलो टमाटर धेरै थियो नि त, ठुलो खालको। त्यही भएर अनि अहिले चाहिँ सानो मात्रै छ। त्यही भएर म चाहिँ यसरी नै मजाले काटेर सुकाएर राख्न जाँदैछु। पछि काम लाग्छ। मजाले धुएँ मैले हैन। धोएर चाहिँ नि यसरी 2 फ्याक नभए 3 फक्लेटा नभए 4 फक्लेटा 2 फक्लेटा पारेर काटेर मजाले राख्न सक्नुहुन्छ। पछि टमाटर महँगो भएको बेलामा चाहिँ यसले मजाले साथ दिन्छ क्या। पोहोर मैले झन्डै 1 केजी जति नै बनाएर राखेको थिएँ। यो चाहिँ अब सुकाएर मजाले, म सुकाउनु चाहिँ मजाले सुकाउनुपर्छ, नत्र ढुसी आउँछ हैन। ढुसी आयो भने चाहिँ सबै प्लात्त भइहाल्छ। त्यही भएर चाहिँ यसरी काटेर मजाले घाममा सुकाउनु होला अनि राख्नु होला साथीहरू। पछि चाहिँ काम दिन्छ। यसलाई पानीमा भिजाएर मजाले मसलासँग पिसेर खानु। अहिले सस्तो भएको बेलामा काटेर राख्नु होला है त साथीहरू मेरो तरिकाले। साथीहरू मेरो चाहिँ यति नै भयो टमाटर हैन। यता चाहिँ अलिकति खाली भयो किनभने मेरोमा चाहिँ अलिक कम नै पाकेको थियो नि त। पछि पनि बनाउँछु। मैले चाहिँ यति नै बनाएँ, यसरी नै बनाएँ। अब चाहिँ यसलाई लगाएर घाममा सुकाउनु पर्ने हुन्छ। त्यही हो साथीहरू, मैले चाहिँ यसरी नै काटेर सुकाएँ। यदि हजुरहरूलाई पनि राम्रो लाग्छ र अहिले टमाटर सस्तो भएको बेलामा चाहिँ बनाउन चाहनुहुन्छ भने यही तरिकाले बनाउनु होला साथीहरू। बाई बाई, थ्याङ्क्स फर वाचिङ भिडियो। पछि चाहिँ महँगो भएको बेला काम लाग्छ है त यो।